नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। फाखेल मकवानपुरबाट आजको यो भिडियोमा हामीले सर्वप्रथम लामा गाउँ समीपको ड्रोन फुटेज हेर्यौँ। त्यसपछिको भिडियो सुरु भयो कोलेखानीको कलङ्की चोकबाट। कलङ्की चोकबाट माथि लागियो भने फाखेल हुमाने फर्पिङ हुँदै काठमाडौँ आउन सकिन्छ। तल गयो भने कोलेखानी हुँदै हेटौँडा र दायाँतिर मोडियो भने कोलेखानी चितलाङ हुँदै चन्द्रागिरी र तानकोट आइपुगिन्छ। यसरी यो भिडियोमा टाइटलबाट हजुरहरूले बुझिहाल्नुभयो, हामी कुलेखानी फाखेल हुमाने फर्पिङ सडकको अपडेट गर्दैछौँ भन्ने कुरा। र अपडेट यस प्रकारको छ, हामीले भिडियो सुरु गऱ्यौँ कुलेखानी कलङ्की चोकबाट र त्यहाँबाट माथि फाखेल आउन करिब 8 किलोमिटर दूरी कच्ची बाटो छ। पहिलेकै एक लेनको पुरानो बाटो, एक्सपान्सन भने गरिएको छैन र सायद भविष्यमा गरिन्छ होला। तर फाखेल बजार आउने बित्तिकै भने काम सुरु भएको छ। भिर काट्ने, टेवा वाल लगाउने काम धेरैजसो ठाउँमा सम्पन्न भइसकेको छ र बेस हालेर त्यसलाई कम्प्रेस गरेर कालो पत्रे गर्ने काम भने सुरु गरिएको छैन। र सम्भवतः यो बर्खा अगाडि चाहिँ यो 5 किलोमिटर फाखेल हुमाने सडक चाहिँ सम्पन्न हुन सक्ने हामी प्रबल सम्भावना पनि देख्छौँ। र हामी भिडियोमा देख्न सक्छौँ यो फाखेल हुमाने सडक खण्ड नै हो र यहाँ धमाधम काम अघि बढेको छ र विशेषतः टेवा वाल र नालामा जोडबल गरिएको छ। अहिले भने सडक पिच हुन बाँकी नै छ। काठमाडौँ बल्कुबाट हामी फर्पिङ हुमाने फाखेल कुलेखानी भीमफेदी हुँदै हेटौँडा पुग्न सक्छौँ र यसको दूरी मात्रै 80 किलोमिटर छ। र बल्कुबाट हुमाने भन्ज्याङसम्म सडक फिलिलि नै छ। अलिकति फर्पिङको 3-4 किलोमिटर भने अझै कच्ची नै छ। त्यसपछि हुमानेबाट कुलेखानी कलङ्कीसम्म कच्ची छ र त्यसपछि भने सबै पिच भइसकेको छ हेटौँडासम्मै। र सबै खण्ड पिच भएर यदि सम्पन्न भएको खण्डमा हामी लगभग यो सडक खण्ड लिएर 3-3.5 घन्टामै यात्रा पुरा गर्न सक्नेछौँ। काठमाडौँबाट हेटौँडा जाने कैयौँ आधा दर्जन जति सडकहरू छन् र यो मातातीर्थ कुलेखानी पछिको तेस्रो सबैभन्दा छोटो बाटो हो। हेटौँडा बुद्ध चोकबाट महालक्ष्मी दोबान, देउराली, मातातीर्थ, सतुङ्गल जम्मा 74 किलोमिटर मात्रै छ र यो नै सबैभन्दा छोटो सडक हो काठमाडौँदेखि हेटौँडा जानको लागि। र त्यसपछि आउँछ हेटौँडा बुद्ध चोकबाट कुलेखानी चितलाङ चन्द्रागिरी हुँदै थानकोट आउने सडक, यो जम्मा 77 किलोमिटर मात्रै छ र यो दोस्रो छोटो सडक हो काठमाडौँ हेटौँडा जानको लागि। र तेस्रोमा भने यही सडक खण्ड हुमाने फर्पिङ कोलेखानी भइहाल्यो, जुन सडकमा हामी अहिले हिँड्दैछौँ, यो जम्मा 80 किलोमिटर छ। चौथोमा आउँदछ हेटौँडाबाट सिस्नेरी दक्षिणकाली हुँदै बल्खु आउने सडक, जुन 86 किलोमिटर मात्रै छ। र पाँचौँमा कान्ति लोकपथ भइहाल्यो, जुन सातो बाटोबाट चापागाउँ हुँदै हेटौँडा पुग्न सकिन्छ र त्यो 89 किलोमिटर मात्रै छ। छैटौँमा भयो त्रिभुवन राजपथ वा बाई रोडको बाटो, जुन 107 किलोमिटर छ, दामन हुँदै जाने बाटो भयो त्यो। र सातौँमा पृथ्वी राजमार्गबाट मोगले नारायणघाट हुँदै हेटौँडा जान सकिने सडक र यो जम्मा 216 किलोमिटर छ। तपाईँको काठमाडौँबाट हेटौँडा जाने फेभरेट बाटो चाहिँ कुन हो? कृपया यसै भिडियोमा कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र अहिले हामी यो पिच सडक देख्दैछौँ र यो 2 महिना अघि पिच भएको हुमाने भन्ज्याङदेखि लामा गाउँसम्मको खण्ड हो। पिच तयार भएको छ तर भिर साइडमा ब्यारियरहरू, ल्यान्डमार्किङ आदिको काम भने बाँकी नै छ। र लगभग 1.5-2 महिनाको अपडेटपछि हामी अहिले यस सडक खण्डमा फेरि आएका छौँ र अहिले थप 1.5 किलोमिटर जति पिच पनि भएको छ। लामा गाउँको चौतारोबाट टल्कुसम्म पिच भएको छ र त्यहाँ पनि रोड साइड ब्यारियर, ल्यान्डमार्किङको काम बाँकी नै छ। तर टल्कुबाट फर्पिङ बजारसम्म भने काम धेरै नै बाँकी छ र सम्भवतः यो वर्ष लाग्ला काम सम्पन्न हुनलाई। यसरी देश नेपाल च्यानलमा यो दोस्रो अपडेट यस सडक खण्डको हामीले प्रस्तुत गरेका छौँ र भविष्यमा
अरू सडक खण्डहरू लगायत यसै सडक खण्डको पनि समय अनुकूल अपडेट हामी देश नेपाल च्यानलमा प्रसारण गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिची हाम्रो हौसला र मनोबललाई अझै उच्च पारिदिनु हुन सबै भ्युज मित्रहरूलाई हाम्रो हार्दिक अनुरोध छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 9 टलको र टलकोसम्म पनि पिच भइसकेको छ। र टल्कोदेखि अलिकति अगाडिसम्म पिच भएको रहेछ र यहीँ आएर पिच टुङ्गिएको छ। दक्षिणकाली नगरपालिका 9 नम्बर वडा कार्यालय 2073 चाहिँ पुरानो पिच रहेछ टल्कोबाट र यहाँ छ अहिले अलिकति काम चाहिँ भइरहेको छ र यसरी टल्को एरियामा चाहिँ अलिकति सडक एक्सपान्सन हुन बाँकी रहेछ। पुरानो पिच देखियो त्यहाँ चाहिँ र वडा नम्बर 9 कार्यालयबाट अगाडि फर्पिङतर्फ जाँदा चाहिँ यस्तो छ दृश्य। यहाँ चाहिँ सडक एक्सपान्सन गरिसकिएको छ र यसरी टेवा लगाइएको छ, नालाहरू बनाइएको छ र टल्कोको लगभग आधी किलोमिटर खण्ड जति होला त्यहाँ चाहिँ बाटो एक्सपान्सन गर्न अझै बाँकी रहेको छ र यता फर्पिङ एरिया नजिक नजिक आइपुग्दाको दृश्य यस्तो छ। यहाँ पनि काम भएको छ, यद्यपि अहिले चाहिँ 11:30 छ, तसर्थ अहिले चाहिँ कामदारहरू पक्कै पनि खाना खान गएको हुनुपर्दछ, होइन भने काम चाहिँ फर्पिङ एरियामा पनि भएकै छ। र पछिल्लो अपडेट भन्दा चाहिँ यो अपडेटमा हामीले अलिकति थोरै चेन्जेस पाएका चाहिँ लामा गाउँबाट तल टल्कु एरियासम्म चाहिँ पिच भएको रहेछ र पिच सिद्धिने बित्तिकै सडक एक्सपान्सन गर्न अझै बाँकी नै रहेको अवस्था रहेछ र टल्कु वडा नम्बर 9 चाहिँ फेरि फर्पिङतिर जाँदा चाहिँ सडक एक्सपान्सनको काम अघि बढाइएको रहेछ र चेन्जेस त्यति नै हो र उता फाखेलबाट हुमानेसम्म पनि धमाधम काम अघि बढेकै रहेछ र फाखेलबाट तल कुलेखाने कलङ्कीमा भने काम हुन बाँकी छ।
त्यहाँ चाहिँ पुरानै सडक छ, सडक एक्सपान्सन हुन पनि बाँकी छ, भिरहरू काट्न बाँकी छ, धेरै काम बाँकी छ, त्यो काम चाहिँ सायद अलि पछि गरिन्छ होला। र अहिले चाहिँ यो फर्पिङ एरिया चाहिँ यो बर्खा अगाडि चाहिँ सम्पन्न हुन्छ भनेर चाहिँ म विश्वास गर्दिनँ। तर उता हुमानेदेखि फाकेलसम्मको सडक चाहिँ पिच भएर सम्पन्न हुने धेरै सम्भावना रहेको छ। र लगभग अब हामी फर्पिङ बजार आइसकेका छौँ। फर्पिङ बजारमा पुगेपछि हामी भिडियो चाहिँ समाप्त गर्नेछौँ र आजको अपडेट हामीले हेरिहाल्यौँ। हाम्रो भिडियो सुरु भयो कोलेखाने कलङ्कीबाट, र कोलेखाने कलङ्कीबाट माथि फाकेलसम्म आउँदा सडक एक्सपान्सन गर्न बाँकी रहेको छ, पुरानै सडक भयो, र फाकेलबाट हुमानेसम्म चाहिँ सडक धमाधम काम भइरहेको छ। र अब गिट्टीहरू राखेर कम्प्रेस गरेर रोलिङ गरेर पिच मात्रै गर्न बाँकी छ। र हुमानेबाट लामा गाउँसम्म त पुरा पिच हामीले देखिहाल्यौँ, र लामा गाउँबाट तल टल्कु एरियासम्म पनि पिच देखिहाल्यौँ, र टल्कुबाट थोरै सेक्सनमा चाहिँ सडक एक्सपान्सन गर्न बाँकी नै रहेको पनि देख्यौँ। र वडा नम्बर 9 दक्षिणकाली नगरपालिकाको टल्कु भन्नेकै ठाउँबाट अलि तल आउँदा चाहिँ काम पनि भएको पायौँ। तर अहिले हामी फर्पिङ बजार समीप आइपुग्दा चाहिँ काम अझै बाँकी नै रहेको छ। र यति भन्दै आजको भिडियो हामी यहीँ समाप्त गर्न चाह्यौँ। धन्यवाद अनि जय नेपाल।